नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। रङ्गहरूको उत्सव फागु पूर्णिमा उत्साहमा रमेर मनाइयो। भोलि यो होली नामले तराईका जिल्लाहरूमा उमङ्गका साथ मनाइँदैछ। गत वर्ष झै यस वर्ष कोरोना सन्तासका कारण धेरै नेपालीले घरभित्रै खुम्चिएर मनाए भने केही कोरोनाको त्रास र भयलाई भुलेर सडक चोकमा जम्मा भएर सद्भाव र माया प्रेम साटेर मनाए। भोलि तराईवासी नेपालीले पनि उमङ्गमा रमेर होली मनाउनेछन्। कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि सरकारले हुलमुल गरेर नमनाउन आग्रह गर्दा धेरै नेपालीले यसको स्वागत गर्दै फागु पूर्णिमा आफ्नै ढङ्गले मनाए। वास्तवमा कोरोनाको दोस्रो लहरले विश्वका धेरै मुलुकसहित छिमेकी भारतलाई गाँच्दा सतर्क हुने पालो नेपाली नागरिकहरूकै हो। त्यसैले पनि होलीको हर्ष विस्मातमा परिणत हुन नदिन सचेत हुनै पर्ने भएको छ। जे जसरी फागु पूर्णिमा र होली मनाए पनि सरकारले यही पवित्र अवसर पारेर काठमाडौँका धाराहरूमा मेलम्चीको पानी खसालेको छ। योभन्दा मिठो र स्वादिलो उपहार काठमाडौँवासीका लागि के होला र? फागु पूर्णिमाको सबै नेपालीलाई शुभकामना र काठमाडौँवासीलाई विशेष बधाई। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। फागु पूर्णिमा अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइयो। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राख्दै सतर्कता अपनाउन प्रशासनको आग्रह। प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीच भेटवार्ता। संसदमा विचाराधीन विधेयक अघि बढाउने विषयमा छलफल। आजबाट काठमाडौँ उपत्यकामा मेलम्चीको खानेपानी वितरण सुरु। पहिलो चरणमा दैनिक 4 करोड लिटर पानी वितरण गरिँदै। हामीले अहिले पनि हामी चाहेर पनि 24 घण्टा पानी दिन सक्ने अवस्था रहेन। प्रदेशको हिउँदे अधिवेशनको चौथो बैठक चैत 23 गते 2 बजेलाई आह्वान। मन्त्री परिषद पुनर्गठनपछि बैठक पहिलो पटक बस्दै। र म्यानमारमा सेनाले गरेको नागरिक दमनको अमेरिका सहित 12 देशका रक्षा मन्त्रीले गरे संयुक्त विरोध। प्रतिबन्ध लगाउने चेतावनी। हामी निरन्तर न्युजमा छौँ। आपसी सद्भावसँगै भातृत्व बढाउने रङ्गीन पर्व फागु पूर्णिमा अर्थात् होली आज पहाडी तथा हिमाली जिल्लाहरूमा धुमधामका साथ मनाइएको छ। तर कोरोनाको दोस्रो लहर बढेपछि पहिले जस्तो होलीको रौनक देखिएन। औपचारिक सांस्कृतिक कार्यक्रमसँगै आपसमा रङ छ्यापाछ्याप गरेर हर्ष उल्लासपूर्वक मनाइने होलीले असत्यमाथि सत्यको विजयको सन्देश दिन्छ। होलीका अवसरमा प्रयोग गर्ने रङको बेग्लै महत्त्व छ। एक रिपोर्ट। आइतबार काठमाडौँ लगायत पहाडी जिल्लामा धुमधामका साथ फागु पूर्णिमा अर्थात् होली पर्व मनाइएको छ। आपसमा खुसी साटासाट गर्दै रङ छ्यापाछ्याप गरेर होली पर्व मनाइएको हो। कोरोना भाइरसको जोखिम कायमै रहेकाले पहिले जस्तो भिडभाड र ठुल्ठुला कन्सर्टहरू भएनन्। तर एक आपसमा रङ दलेर होली पर्व मनाइएको छ। फागु पूर्णिमा अर्थात् होलीको आफ्नो बेग्लै धार्मिक, सांस्कृतिक एवं सामाजिक महत्त्व छ। धार्मिक मान्यता अनुसार सत्ययुगमा विष्णु भक्त प्रहलादलाई मार्नका लागि हिरण्यकश्यपले प्रहलादलाई आगोमा जलाएर मार्ने योजना बनाए। आगोबाट नजल्ने र नमर्ने वरदान पाएकी बहिनी होलिका सँगै राखेर प्रहलादलाई जलाउने हिरण्यकश्यपको योजना विफल भयो। होलिका जलेर खरानी भइन्, प्रहलाद बाँच्न सफल भए। यसरी विष्णु भक्त प्रहलाद आगोमा जल्नबाट जोगिएको खुसियालीमा होली मनाउने गरिएको किम्वदन्ती छ। होलीलाई असत्यमाथि सत्यको विजयको पर्वका रूपमा लिइन्छ। सामाजिक महत्त्व। आपसमा रङ छ्यापाछ्याप गरेर मनाइने होलीले सामाजिक सद्भावसँगै सौहार्दता विकास गर्छ। विगतका वैमनस्यता बिर्सेर भातृत्व विकास गर्नुले
होलीको महत्त्व झन बढाएको छ। नेपालको पहाडी भूगोलमा भन्दा तराई क्षेत्रमा विशेषसँग होली मनाइन्छ। होली पर्वले तराई पहाड र हिमालका नागरिक बीच आपसी सद्भाव बढाउन विशेष भूमिका खेलेको छ। सांस्कृतिक महत्त्व। होली पर्वको सांस्कृतिक महत्त्व पनि व्यापक छ। फागुन शुक्ल अष्टमीको दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि चिर गाडेपछि सुरु भएको मानिने फागु पर्व पूर्णिमाको राति चिर ढालेर जलाएपछि समाप्त भएको मानिन्छ। होलीले सत्यको जितसँगै आपसी कटुताको अन्त्यको सन्देश दिन्छ। रङ्गहरूको महत्त्व। सत्यले जितेको खुसी मनाउन प्रयोग हुने रङको पनि विशिष्ट महत्त्व छ। रङले मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। होलीमा विशेषतः रातो, हरियो, पहेँलो तथा नीलो रङ बढी प्रयोग हुन्छ। नीलो रङलाई शान्ति र रातोलाई समृद्धि, सौभाग्य, प्रेम र शक्तिको प्रतीकको रूपमा लिइन्छ। त्यस्तै हरियो रङलाई सद्भाव, पहेँलोलाई विश्वास र सेतो रङलाई आकर्षणको रूपमा लिइन्छ। कोरोना संक्रमणको दोस्रो चरणको प्रकोप वात्तै बढेपछि प्रशासनले भिडभाड गरेर फागु पर्व नमनाउन अनुरोध गरे पनि काठमाडौँ उपत्यकामा भने त्यसको खासै प्रभाव देखिएन। उपत्यकाका बसन्तपुर, ठमेल, नक्सा लगायतका स्थानहरूमा फागुमा रमाउनेको सङ्ख्या उल्लेख्य देखियो। एक रिपोर्ट। रमाइलो गर्ने दिन, रङहरूको पर्व, तर हाम्रो देशमा भइरहेको यो कोभिडको महामारी र विभिन्न वातावरण प्रदूषणले गर्दाखेरि चाहिँ यसपालि चाहेको जस्तो, सोचेको जस्तो होली मनाउन पाइरहेका छैनौँ। आपसी मेलमिलाप र सद्भावको पर्व फागु देशका हिमाली तथा पहाडी जिल्लाहरूमा उत्साह पर्व मनाइयो। कोरोना संक्रमणको दोस्रो चरणको प्रकोप फैलिएसँगै सरकारले भिडभाड गरेर विभिन्न सभा समारोह गर्न र घरबाहिर फागु खेल्न निषेध गरे पनि काठमाडौँ उपत्यका विभिन्न स्थानहरूमा भिडभाड गरेर फागु मनाइयो। बसन्तपुरमा फागुमा रमाउनेहरूको निकै ठुलो भिड थियो। अघिल्लो पटक कोरोनाकै कारण सुनसान बनेको ठमेलमा भने यसपटक केही चहल पहल देखियो। ठमेलमा विभिन्न देशका पर्यटक रमाइरहेका थिए। एक आपसमा रङ लगाएर मनाइने फागु पर्व निकै रमाइलो लागेको उनीहरूले बताए। It's wonderful to see the people walking by smiling with colors scattered all across their faces and clothing. They seem excited. They seem like they're making this a really special day. Yeah, I love it. I can see the people so happy around and all the kids running. Happy Holi! Yeah, it's good. काठमाडौँकै बाङ्गेबुढामा भने नाचगान गरेर फागु मनाइयो। कोरोनाको प्रकोप कायमै रहे पनि उनीहरूमा त्यसको खासै प्रभाव परेको देखिएन। यो रोग महामारीलाई भुलेर होली पर्व मनाइरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूसँग आफै हामी सोधौँ कस्तो लागिरहेछ भनेर धेरै धेरै धन्यवाद। पहिला पनि खेलिन्थ्यो, अहिले कोभिडले गर्दाखेरि अब त्यति रमाइलो भएन। खुसीहरू आदान प्रदान गर्नुहोस्, साथी रहनुहोस्, एकअर्कामा सद्भावना सद्विचारहरू उजागर गरिरहनुहोस्, आफ्नो संस्कृति संस्कारहरूलाई पनि उजागर गरिरहनुहोस्। नक्सालको नारायणचौरमा भेटिएका युवा युवतीले भने कोरोनाकै त्रासका बीच पनि संस्कृति बचाउनकै लागि सुरक्षित तरिकाले फागु खेलेको बताए। त्यति गर्दा गर्दा पनि सरकारले गरेको अनि हामीले यहाँ फिल्डमा खटेर सबै सुरक्षाकर्मीहरू सबै गर्दा पनि मान्छेहरू बाहिर आएर होली खेल्दैछौँ। गर्दाखेरि बाटोमा रङ लिएर अनि अन्त हरेक सामग्रीहरू लिएर आउँदा हामी कन्ट्रोल गरेर यहाँ व्यवस्थापन पनि गर्दैछौँ। सबैलाई एकदम सुरक्षा अब गर्दैछौँ। फागुमा अवांछित गतिविधि हुन नदिन र कोरोना सतर्कता अपनाउन ट्राफिक प्रहरीले सवारी चेक जाँचमा कडाई गरेको थियो। सवारी चेक जाँचका लागि अन्य दिनभन्दा करिब 800 बढी प्रहरी परिचालन गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट एनी कुवर र स्वस्तिका श्रेष्ठको रिपोर्ट। काठमाडौँको ट्राफिक व्यवस्थापन कडा गरिएको छ। होली मनाउन सवारी नियम तोड्ने खालका गतिविधि नियन्त्रण गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले सुरक्षा योजना सहित ट्राफिक प्रहरी परिचालन गरेको छ। उपत्यकाभरि होली मनाउन दुर्घटना नहोस् भनेर 700 भन्दा बढी ट्राफिक प्रहरी परिचालन गरिएको महानगरीय ट्राफिक महाशाखाले जनाएको छ। मोटरसाइकलमा 3 जना बस्ने तथा बापसे गरेर सवारी चलाउनेमाथि विशेष निगरानी गर्ने गरी महाशाखाले सुरक्षा योजना तयार गरेको जनाएको छ। उपत्यकाका 90 वटा चेक पोइन्टमा बिहानैदेखि बापसे
परीक्षण सुरु गरिएको थियो। जबरजस्ती रङ दल्ने र लोला फ्याँक्नेलाई प्रहरीले पक्राउ गर्ने गरी महानगरीय प्रहरी कार्यालयले सुरक्षा योजना लागू गरेको थियो। यसैगरी सार्वजनिक रूपमा होलीको कार्यक्रम वा कन्सर्ट आयोजना गरेमा आयोजकलाई पक्राउ गर्न निर्देशन दिइएको गृह मन्त्रालयले जनाएको छ। यता भिडभाड हुन नदिने मन्त्रालयको निर्णयपछि महानगरीय प्रहरी कार्यालयले पनि उपत्यकामा होली लक्षित सुरक्षा योजना लागू गरेको थियो। मोरङ जिल्लामा मनाइने होली पर्वलाई मध्यनजर गर्दै विशेष सुरक्षा योजना अन्तर्गत चेक जाँचलाई कडाई गरिने जनाइएको छ। होली विशेष सुरक्षा योजना अन्तर्गत सार्वजनिक स्थलमा हुने भिडभाड र जमघटलाई नियन्त्रण गर्दै विशेष सावधानीपूर्वक होली खेल्न सूचना गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एसपी सन्तोष खड्काले जानकारी दिनुभयो। उहाँले होलीको बहानामा कुनै अवांछित घटनाहरू नहोस् भनेर थप प्रहरी परिचालन गरिएको समेत बताउनुभयो। कार्यालयबाट जिल्ला सुरक्षा समितिको बैठक बसेर यो होलीलाई चाहिँ नितान्त पारिवारिक हिसाबले मात्रै मनाउने, कुनै पनि किसिमको भेला सम्मेलन र मेलाहरूको आयोजना गरेर चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रम सहितको जुन मनाउने छ त्यसलाई चाहिँ मनाउन चाहिँ नदिने भनेर निर्णय गरेका छौँ। प्रहरीले पैदल, साइकल, मोटरसाइकल र चारपाङ्ग्रे सवारी मार्फत गस्ती गरिने प्रमुख खड्काले जानकारी दिनुभयो। प्रदेश राजधानी विराटनगर लगायत मोरङ जिल्लामा नियमित प्रहरी बाहेक थप 200 प्रहरी परिचालन गरेर सुरक्षा सतर्कता बढाइएको प्रमुख एसपी खड्काले जानकारी दिनुभयो। नगरवासीहरूलाई अनुरोध पनि गरेका छौँ र यो अटेर गर्ने र अहिले जुन दोस्रो चरणको यो लहर कोरोनाको बढिरहेको छ, फैलिरहेको छ, यसले चाहिँ हाम्रो समाजलाई, हाम्रो समाजको जनस्वास्थ्यलाई चाँडै प्रत्यक्ष असर पार्न सक्ने सम्भावना रहेको हुँदा हामीले यसमा अत्यन्त सावधानीपूर्वक सुरक्षाकर्मीहरूको पनि त्यही अनुसारले परिचालन गरेका छौँ। छिमेकी देश भारतमा दोस्रो लहरको कोरोना संक्रमणको जोखिम उच्च हुँदै गएको र नेपालमा पनि संक्रमितहरू देखिन थालेकाले घरमै बसेर होली मनाउन विराटनगर महानगरपालिकाले आग्रह गरेको छ। देखेका छौँ कि त्यो दिन तपाईहरूले चाहिँ चोकचोकमा गएर भिडभाड पनि कम गरिदिने र शान्ति सुरक्षा पनि दिनुपर्छ भनेर हाम्रो आफ्नो नगर प्रहरीलाई पनि र जिल्ला प्रशासन मार्फत हामीले प्रहरी साथीहरू एसपी साहबहरूसँग प्रहरीसँग पनि हामीले चाहिँ कुरा गरिरहेका छौँ, चाहे ताकि भिडभाडमा कुनै अप्रिय घटना नघटोस् र कोभिडको कारण भरसक भिडभाडै नहोस् भन्ने हाम्रो महानगरपालिकाको उद्देश्य छ। नगरभित्र होलीको बहानामा कुनै पनि अप्रिय घटना हुन नदिन जिल्ला प्रशासन कार्यालय मोरङ, जिल्ला प्रहरी कार्यालय मोरङ, विराटनगर महानगरपालिकाले विशेष योजना ल्याएको र नगरभित्र नगर प्रहरीहरू पनि परिचालन गरिएको जनाइएको छ। कोरोना महामारीका कारण फागुमा हुने व्यापारमा कमी आएको छ। कोरोना त्रासकै कारण यो वर्ष फागुमा प्रयोग हुने रङ, होली लेखिएका टी सर्ट, बेलुन जस्ता सामग्रीको व्यापारमा कमी आएको हो। संक्रमणको दोस्रो चरण भत्तै बढेपछि सरकारले भिडभाड गरी फागु खेल्न निषेध गरेकाले पनि यस वर्ष व्यापारमा कमी आएको हो। एक रिपोर्ट। फागु हिन्दूहरूको महत्त्वपूर्ण चाड हो। आइतबार देशका पहाडी र हिमाली जिल्लामा यो वर्ष मनाइयो। हरेक चाडपर्वका बेला किनमेलका लागि असन, इन्द्रचोक, न्युरोड क्षेत्रमा देखिने भिड यसपटक यी क्षेत्रमा खासै देखिएन। सरकारले भिडभाड र सभा समारोह गर्न निषेध गरेकोले पनि यसपटक व्यापार घटेको व्यापारीले गुनासो गरेका छन्। अघिल्ला वर्षहरूमा जस्तो यसपटक रङ, होली लेखिएको टी सर्ट, पिचकारी, बेलुन लगायतका सामग्रीको खासै बिक्री नभएको व्यापारीले बताए। पहिलेमा धेरै फरक छ। अहिले हजुर यो कोरोनाले यस्तो दुःख दियो, अहिले कसैको व्यापार छैन। अहिले दिनमा अहिले कति जति भइरहेछ पहिला र अहिलेमा अहिलेमा धेरै फरक छ। अहिले त भनौँ न 20-25 हजार चलिरहेछ। कोरोनाको कारणले पोहोर पनि छैन, अहिलेको पालि पनि छैन। कोरोनाका कारण गरिएको करिब 1 वर्ष लामो लकडाउन खुल्ला गरिएपछि नेपालमा आम सर्वसाधारणमा चहल पहल छाउनुका साथै व्यापारिक केन्द्रहरूमा पनि घुइँचो लाग्न थालेको थियो। राजनीतिक दलका विभिन्न सभा सम्मेलन लगायत सर्वसाधारणको दैनिकीको रफ्तार पनि क्रमशः बढ्दै गइरहेको थियो। यही कारण फेरि भिडभाड गर्न निषेध गरिएला भन्ने नसोचेका कारण फागु पर्वलाई लक्षित गरेर प्रशस्तै सामान मगाइएको, तर 81 सरकारले घर बाहिर फागु खेल्न निषेध गरेपछि व्यापार
व्यापारका हिसाबले यसपटकको फागो फिक्का बनेको व्यापारीले चिन्ता गरे। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट राजन ठकालको रिपोर्ट। हामी निरन्तर प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान भएको भेटवार्तामा प्रतिनिधि सभाको बैठक कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको सभामुख सापकोटाको सचिवालयले जनाएको छ। संसदलाई सरकारले बिजनेस दिने र विचाराधीन विधेयक अघि बढाउने विषयमा छलफल केन्द्रित रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। सभामुखले आफूले सर्वदलीय बैठक बोलाउने तयारी गरेको बारे पनि प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको छ। लामो समयदेखि प्रधानमन्त्री र सभामुख बीच छलफल हुन सकेको थिएन। केही समय अघि प्रधानमन्त्री ओलीले सभामुखलाई झगडिया भनेर आरोप लगाएपछि सभामुख पनि प्रधानमन्त्रीसँग रुष्ट हुनुभएको थियो। काठमाडौँको महाङ्काल पुरानो पानी पोखरीबाट घरका धारामा पानी पठाएर मेलम्चीको पानी वितरणको शुभारम्भ गरिएको छ। आइतबार उपत्यका खानेपानी लिमिटेड KUKL का कार्यकारी निर्देशक मिलन कुमार साक्य, खानेपानी मन्त्रालयका पदाधिकारी र मेलम्ची खानेपानी आयोजनाका पदाधिकारीले पानी वितरणको शुभारम्भ गर्नुभएको हो। हाल पुराना पानी पोखरीहरूमा मेलम्चीको पानी भरि पुरानै पाइपलाइन र धाराहरूमा पानी दिने र नयाँ पाइपलाइनहरू परीक्षण गरी पानी थप गर्दै लैजाने KUKL का कार्यकारी निर्देशक साक्यले बताउनुभयो। आइतबारदेखि नै देवकोटा सडक, 32 पुतली, जयबागेश्वरी, चाबहिल, कुटुबहाल, सिफल, कालोपुल, धवन्तरी मार्ग लगायत क्षेत्रका धाराहरूमा पानी वितरण सुरु गरिएको उहाँले बताउनुभयो। अहिले पहिलो चरणमा दैनिक 4 करोड लिटर पानी वितरण भए पनि बिस्तारै दैनिक 6.5 करोड लिटर पानी भित्रिने प्रमुख कार्यकारी अधिकृत साक्यले बताउनुभयो। अब प्राप्त हुने हामीलाई टोटलमा 70 करोड लिटर जोड्दाखेरि 25 करोड लिटर मात्र भइरहेछ भनेपछि अब 43 करोड लिटर आवश्यक छ। 25 करोड लिटर हामीलाई पानी प्राप्त भइरहेको हुँदाखेरि हामीले अहिले पनि हामीले चाहेर पनि 24 घण्टा पानी दिन सक्ने अवस्था रहेन र चाहेरै पनि हामीले दैनिक सबै ठाउँमा पानी दिन पनि सक्ने अवस्था अहिले छैन। कुन स्थानमा पानी जाने, कता नजाने र कुन कुन समयमा पानी आउने भनी सम्बन्धित शाखाले आफ्नो फेसबुक पेजमा राखिरहेको उहाँले बताउनुभयो। मेलम्ची खानेपानी आयोजनाले शुक्रबार सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्रको परीक्षणका लागि पानी पठाएको थियो भने गत फागुन 10 गते पानी परीक्षणका लागि सुरुमा पठाएको थियो। विक्रमसम्म 2056 मा मेलम्ची खानेपानी विकास समितिको गठन भएको थियो। प्रदेश नम्बर 1 प्रदेशसभाको 7औं तथा हिउँदे अधिवेशनको 4थो बैठक चैत 23 गते 2 बजेलाई आह्वान गरिएको प्रदेशिक सचिवालयले जानकारी दिएको छ। चैत 2 गते बोलाइएको बैठक सूचना टाँस गरी स्थगित गरिएको थियो। नेकपा एमाले भित्र 2 धारका कारण यसअघिका बैठक बारम्बार अवरोध हुँदै आएका थिए। मुख्यमन्त्री शेरधन राईले चैत 12 गते मन्त्री परिषद पुनर्गठन गरेपछि अधिवेशन बोलाइएको हो। मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव टेबल भएर फागुन 9 गतेको बैठक स्थगित भएको थियो। त्यसयता बैठक बस्न सकेको थिएन। मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने सांसदहरूले हस्ताक्षर फिर्ता लिने भएसँगै मुख्यमन्त्रीको पद बलियो भएको छ। म्यानमारमा भइरहेको सैन्य दमनको नेपाली काङ्ग्रेसले निन्दा गरेको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले एक विज्ञप्ति जारी गर्दै पछिल्लो समय म्यानमारमा भइरहेको सैनिक दमन अत्यन्तै अमानवीय र निन्दनीय भएको बताउनु भएको छ। जनतामाथिको दमन तत्काल रोकेर निर्वाचित सरकार बहाल गर्न, लोकतन्त्रवादी नेत्री आङ सान सुकी लगायत सबैलाई रिहा गर्न र लोकतन्त्र पुनः स्थापित गर्न म्यानमारको सैनिक सत्तामाथि विश्वव्यापी रूपमा तीव्र दबाव बढाउन आवश्यक देखिएको जारी विज्ञप्तिमा भनिएको छ। विश्वभर जहाँ पनि हुने लोकतान्त्रिक आन्दोलनप्रति समर्थन र ऐक्यबद्धता जनाउने नीति काङ्ग्रेसले लिँदै आएको र म्यानमारको पछिल्लो लगत्तै विरोध प्रकट गरेर त्यहाँ भइरहेका घटनाक्रमलाई निरन्तर नियालिरहेको काङ्ग्रेसका प्रवक्ता शर्माले बताउनु भएको छ। सैनिक सत्ताले मचाएको रक्तपात रोक्न म्यानमारका जनताको पक्षमा विश्वभरबाट आवाज उठ्न आवश्यक भएको पनि विज्ञप्तिमा जनाइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 89 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
2101 जनाको PCR परीक्षण गर्दा 89 जनामा कोरोना पुष्टि भएको र अहिलेसम्म कोरोना पोजिटिभ हुनेको संख्या 2,76,839 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 95 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,72,530 पुगेको छ। नेपालमा अहिले 1282 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा कोरोना संक्रमणका कारण अहिलेसम्म 3027 जनाको ज्यान गइसकेको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। छिमेकी मुलुक भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि नेपालमा पनि संक्रमणको जोखिम बढ्न थालेको छ। भारतमा कोरोना भाइरसको दोस्रो लहर अत्याधिक बढ्न थालेपछि नेपालमा कोरोना संक्रमणको जोखिम बढेको हो एक रिपोर्ट। कोरोना संक्रमणको जोखिम बढ्न नदिन नेपालको पूर्वी नाका काकरभिट्टामा आवत जावत गर्नेलाई कडाई गर्न थालिएको छ। भारतसँगको खुल्ला सिमानाका कारण जोखिम बढ्ने भएसँगै पूर्वी नाका काकरभिट्टामा कडाईका साथ सुरक्षा मापदण्ड अपनाइएको हो। काकरभिट्टा नाकामा अहिले दैनिक 3000 भन्दा बढी सर्वसाधारण नेपाल र भारतका आवत जावत गर्ने गरेका छन्। उनीहरूलाई ज्वरो नाप्ने, मास्क लगाए नलगाएको जाँच गर्ने, रेकर्ड राख्ने लगायतको कार्य थालिएको छ। लकडाउन पछि केही सामान्य बनेको नाकामा फेरि कडाई गर्न थालिएको छ, जसले मेची पुल वारीपट्टि लामो लाइन नै लाग्ने गरेको छ। यसरी लाइन व्यवस्थित नहुँदा कोरोना कम गर्ने भन्दा पनि कोरोना बन्ने स्थानीयको गुनासो छ। सर्वसाधारणको लाइनलाई व्यवस्थित गर्न नसकेको र रेकर्ड टिपाउने डेस्क एउटा मात्रै हुँदा सर्वसाधारणलाई दुःख भएको मेचीनगर 6 की राधिका भट्टराईले बताइन्। यहाँ नाकामा सुविधा केही पनि रहेन रहेछ। हामी 2-2 घण्टा उभिएर बस्नु परेको छ। यहाँनिर न राम्रो सुविधा छ, न चेकअप भइरहेको छ, न यताबाट मान्छे मजाले पुग्न पनि सकिएको छैन। उता अप्ठ्यारो, धेरै अप्ठ्यारो भइसक्यो। न नेपालले केही गरेको छ, न केही गर्दै पनि छ, केही नै लिएकै छैन अझैसम्म पनि। यस्तै हुँदा तरिका हो भने मान्छेले संक्रमित धेरै भेटाउनु पर्ने चाहिँ यी काकरभिट्टामा पनि धेरै भेटाइन्छ। अब कोरोनाको महामारीले विश्व नै आक्रान्त बनिरहेको बेला नेपाल भारत दुवैतर्फ सुरक्षाको मापदण्ड अपनाएर मात्र आवत जावत गर्ने वातावरण मिलाउनु पर्ने र यसमा स्थानीय तह लागि परेको मेचीनगर नगरपालिकाका मेचीनगर 6 का वडा अध्यक्ष ललित बहादुर तामाङले बताएका छन्। पूर्वी प्रवेशद्वार काकरभिट्टामा विशेष गरेर भारतबाट आउने हाम्रा नेपालीहरूलाई चाहिँ कोभिड यो 19ले आतङ्क बनाइरहेको अवस्थामा हामीले हाम्रो मेची नगरपालिकाको तर्फबाट चाहिँ हेल्प डेस्क राखेर स्वास्थ्य स्वयंसेविकाहरू राखेर हामीले अहिले तत्काल थर्मल गन मार्फत चेक गर्ने गरेको छ र अहिले एकदम नाका अलिक कडाई गरेको अवस्था छ। लकडाउन पछि नाका सहज हुँदा सर्वसाधारणहरू घरायसी सामान किनमेलदेखि विभिन्न कामका लागि भारत जाने तथा भारतीयहरू पनि नेपाल आवत जावत गर्न थालेका थिए। तर अहिले नयाँ संक्रमणको जोखिम बढेसँगै नाकामा कडाई थालिएको छ। अब बिजनेस न्यूज। नेपालको निर्यातजन्य उद्योगहरू खस्कँदो अवस्थामा पुगेको हुँदा निर्यातजन्य व्यापारमा उच्च गिरावट आएकोले सरकारले निर्यातजन्य उद्योगहरूलाई विशेष प्राथमिकतामा राख्नुपर्ने उद्यमी व्यवसायीहरूले माग गरेका छन्। नेपाल तयारी पोसाक उद्योग सङ्घको 27औं वार्षिक साधारण सभाको अवसरमा आयोजित कार्यक्रममा निर्यात क्षेत्रका उद्यमी व्यवसायीहरूले सरकारले निर्यातजन्य उद्योगको समस्यामा ध्यान दिन नसकेको गुनासो पोखेका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री बिमला विकले निर्यातजन्य स्वदेशी उद्योगीहरूले भोगेको समस्याप्रति सरकार गम्भीर भएको बताउँदै निजी क्षेत्रका उद्यमी व्यवसायीहरूलाई प्रतिस्पर्धी बन्न आग्रह गर्नुभयो। स्वदेशी उद्योगको प्रतिस्पर्धी क्षमता विस्तार गर्न सक्नुपर्ने बताउँदै राज्यमन्त्री विकले कोभिडको महामारीमा परेको उद्योग तथा व्यवसायको पहिचान गरी उनीहरूलाई पुनरुत्थान गरिने बताउनुभयो। सरकार उत्पादनमा आत्मनिर्भर हुने, निर्यातलाई बढाउने, आयातलाई घटाउने र आत्मनिर्भरता बढाउने र नेपालमा स्वरोजगारका थुप्रै अवसरहरू सिर्जना गर्ने भन्ने मूल मोटोको साथ अगाडि बढिरहेको छ।
सरकारले विभिन्न क्षेत्रहरूलाई त्यही खालको चाहिँ अगाडि बढाइरहेको छ। कृषिको क्षेत्रको त्यही कुरा अगाडि बढिरहेको छ, पर्यटन पनि त्यही हिसाबले अगाडि बढिरहेको छ र अरू उद्योगको हिसाबले पनि त्यही हिसाबले सरकारले अगाडि बढाइरहेको छ। नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश मोरले सरकारले स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न सके आयात प्रतिस्थापन हुन सक्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्वाध्यक्ष तथा तयारी पोसाक उद्योग सङ्घका पूर्वाध्यक्ष चण्डीराज ढकालले तयारी पोसाक उद्योगले विगतमा भोगेका समस्याहरूले गर्दै तयारी पोसाक उद्योगलाई पुनर्स्थापित गर्न सरकारको सहयोग आवश्यक भएको बताउनु भएको छ। निजी क्षेत्र तयारी पोसाक मात्रै नभइकन निर्यातमूलक उद्योगहरूको प्रवर्धनको लागि म आयातलाई विस्तारित होइन निर्यातको क्षेत्रलाई प्रवर्धन गर्ने तर्फको कुराहरूलाई चाहिँ म बढी कुरा गर्न चाहन्छु। जो अघि सतीशजीले पनि यो कुराहरू राख्नु हुँदा हामीले निर्यातको प्रवर्धन गर्यो भने आयात कसरी विस्तारित हुन्छ, त्यो चाहिँ कम हुन्छ। त्यो तर्फ चाहिँ मलाई लाग्छ राज्यको पनि ध्यान आकर्षण जानुपर्दछ भन्ने कुरा म पनि राख्न चाहन्छु। नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डीराज अर्यालले तयारी पोसाक उद्योगको अवस्था खस्कँदै गएकोले उद्यमीहरू कठिन अवस्थामा पुगेको गुनासो गर्दै सरकारले उद्योगको मर्म व्यवस्था गरेको गुनासो गर्नुभयो। नेपाल सरकारले कमसेकम एउटा कुरा के भनिदियोस् भने तपाईँहरूको टोटल लगानीको 3 देखि 4% तपाईँले गार्न सेक्टरमा लगाइदिनुहोस्, निर्यात क्षेत्रमा लगाइदिनुहोस्, नत्र कसले लगाउँछ? धनी भागले त त्यसै पैसा छ नि, प्रब्लमै छैन, धनी भागले चलाइदिन्छ। कार्यक्रममा निर्यात उद्योगको समस्याको विषयमा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष अञ्जन श्रेष्ठ, नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल, तयारी पोसाक उद्यमीहरूले उद्योगले भोगेको समस्या राखेका थिए। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। फागु पूर्णिमा अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइयो। कोरोना संक्रमणको जोखिम रहेकाले सतर्कता अपनाउन प्रशासनको आग्रह। प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीच भेटवार्ता, संसदमा विचाराधीन विधेयक अघि बढाउने विषयमा छलफल। आजबाट काठमाडौँ उपत्यकामा मेलम्चीको खानेपानी वितरण सुरु, पहिलो चरणमा करिब 4 करोड लिटर पानी वितरण गर्ने। कानुन निर्माणमा प्रवेश नै नगरी विधेयक अधिवेशन अन्त्य गर्ने सरकारको तयारी, लामो समयदेखि अड्किएका नागरिकता लगायतका 36 विधेयक विचाराधीन। पार्टीभित्र समानान्तर संगठन निर्माणलाई निरन्तरता दिने माधव नेपाल समूहको निष्कर्ष, राष्ट्रिय भेलाले गरेको निर्णय अनुसार पार्टी पुनर्गठनलाई नरोक्ने निर्णय। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा होली पर्वमा अवांछित गतिविधि हुन नदिन काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा कडाई, 1100 भन्दा बढीलाई कारबाही। पछिल्लो 24 घण्टामा नेपालमा थप 89 जनामा कोरोना संक्रमण पुष्टि, 95 जना संक्रमण मुक्त। आधुनिकताको प्रवेशसँगै बाजुरामा परम्परागत प्रविधिहरू मासियो, स्वास्थ्यका लागि पनि लाभदायी मानिने पानीघट्ट ढिके जाँतो हराउँदा परनिर्भरता बढेको भन्दै बुढापाका चिन्तित। भारतको जोगबनी बजारबाट लागु औषध लिएर आउँदै गर्दा 2 बालक पक्राउ, विराटनगर महानगरपालिका 18 का 11 र 13 वर्षीय 2 बालकलाई लागु औषध बोक्ने भरियाका रूपमा प्रयोग गरेको पुष्टि। सिन्धुलीको दुधौली नगरपालिका 3 कालीपानी जंगलमा हात्तीको आक्रमणबाट 1 जनाको मृत्यु हुनेमा सोही ठाउँका रमेश परियार। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा वायु प्रदूषण आज पनि कायमै, स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्यविदहरूको आग्रह। प्रदेश 1 को हिउँदे अधिवेशनको चौथो बैठक चैत्र 23 गते 2 बजेलाई आह्वान, मन्त्री परिषद पुनर्गठनपछि बैठक पहिलो पटक बस्दै। म्यानमारको लोकतान्त्रिक आन्दोलनमा ऐक्यबद्धता जनाउन नेपाली कांग्रेसको आह्वान, सैनिक सरकार हिंस्रक दमनमा उत्रिएको विरोध गर्दै जनताको साथमा उभिन अपिल। चितवनमा 3 राउन्ड गोलीसहित 1 युवक पक्राउ, चेक जाँचका क्रममा पक्राउ परेका 18 वर्षीय युवकको थप अनुसन्धान हुँदै। पछिल्लो 24 घण्टामा देशभर 34 स्थानमा आगलागीबाट 2 को मृत्यु, 1 करोडको क्षति। माथिल्लो सगरमाथाको 3 जिल्ला प्रवेश गर्ने हर्कपुर सीमानाकामा सुरक्षा निगरानीका लागि सीसी क्यामेरा जडान, सीमानाकामा हुने अपराध नियन्त्रण र सुरक्षा व्यवस्थालाई थप कडाई गरिने। मोरङमा मनाइने होली पर्वलाई मध्यनजर गर्दै विशेष सुरक्षा चेक जाँचमा कडाई गरिने, थप 200 प्रहरी परिचालन। सोमबारबाट नेपाल दूरसञ्चार लिमिटेडले आफ्ना शेयर धनीलाई बैंक खातामा प्रति शेयर 40 रुपैयाँका दरले लाभांश पठाउने, लाभांश पूर्जा लिन बाँकी शेयर धनीलाई एनएमबी क्यापिटल लिमिटेड बबरमहलमा सम्पर्क गर्न आग्रह।
आर्मी र किर्गिस्तानको U23 टोली बीचको खेल गोल रहित बराबरी 18 यार्डबाट अभिलोभ अर्नाजको भली प्रहार पोस्ट बारमा लागेर फर्किँदा किर्गिस्तान अग्रता बनाउन असफल। अफगानिस्तानमा बम बनाउने कार्यमा संलग्न 6 जना विद्रोही सेनाको कारबाहीमा मारिए। आक्रमणमा ठूलो परिमाणका हात हतियार र सवारी साधन समेत ध्वस्त। इन्डोनेसियाको मकासार सहरस्थित एक क्याथोलिक चर्च अगाडि आत्मघाती बम हमला हुँदा 1 जनाको मृत्यु 9 जना घाइते। भारतमा कोरोना संक्रमण बढेसँगै नेपाल प्रवेश गर्ने सीमा नाकामा कडाई गर्न सरकारको निर्देशन। सीमा क्षेत्रमा आवत जावत रोकिएन। म्यानमारमा सैनिकद्वारा मानव नरसंहार जारी। एकै दिन 114 जनाको गोलीहानी हत्या। र कोरोना बढेपछि भारतको महाराष्ट्र राज्यमा आजदेखि रात्रिकालीन कर्फ्यू जारी। सार्वजनिक स्थलमा 5 जनाभन्दा बढी भेला हुन नपाउने। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। फागु पूर्णिमा अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइयो। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राख्दै सतर्कता अपनाउन प्रशासनको आग्रह। प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीच भेटवार्ता। संसदमा विचाराधीन विधेयक अघि बढाउने विषयमा छलफल। आजबाट काठमाडौँ उपत्यकामा मेलम्चीको खानेपानी वितरण सुरु। पहिलो चरणमा दैनिक 4 करोड लिटर पानी वितरण गरिँदै। हामीले अहिले पनि हामी चाहेर पनि 24 घण्टा पानी दिन सक्ने अवस्था रहेन। प्रदेश 1 को हिउँदे अधिवेशनको चौथो बैठक चैत 23 गते 2 बजेलाई आह्वान। मन्त्री परिषद पुनर्गठनपछि बैठक पहिलो पटक बस्दै। र म्यानमारमा सेनाले गरेको नागरिक दमनको अमेरिका सहित 12 देशका रक्षा मन्त्रीले गरे संयुक्त विरोध। प्रतिबन्ध लगाउने चेतावनी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले यसअघिको संस्करणमा सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।